आज नभ्या भोला हुन्यो कर्म गर मनी बिना काम यही दुनियाँमा को बन्या छ धनी कर्म भन्न केही थिएन यही धरतीमा ठुलो निका कर्म जोग रलो इतिहास समारलो भाग्य भन्न कर्म ठुलो कर्मको फल्नेको बिना कामै कहाँ पाइन्छ सफलताको टिको इतिहासमा अमर छ पासाङ शेर्पा पनि सगरमाथा चड्डु सफल पहिली नारी बने तेस्रो प्रिया सफल भयो शिखरमा पुगियो साहसी नारीका नाउँमा इतिहास लेखियो गरेले सबथोक हुन्छ भणी धेकाइदियो हमजसी नारीको लगाई साहस बढाइदियो केही नै ती नहुने तसो यही धरतीका माझ भलौ हुने हो पक्का नभइयालै आज जिन्दगीको दोबाटोमा दुःख नमार्नेले सफलता मिलन्छ पक्का बाटो नछाड्याले गाडी बन्या मोटर बन्या जहाज पनि बन्या गर्या बर यही धरतीमा के छ रे नहुने यो जिन्दगी दुई दिन कि कर्म हो अमर यही धरतीमा किनै हुनु कसैले कम्मर दुःख पीडा सहिसक्याले आइझन्छ नम्बर जगत छ साहसी काम उइरन्छ अमर भाग्य दोष्य यही धरतीमा भौतैकी छ बानी उसै कि लागन्छ कठै जिन्दगीमा चाहने भाग्य दोष दिनै रहन्छ कर्म त गद्दैन उमान्स त जिन्दगीमा अगाडि बढ्दैन भौतै जना इच्छा छन् यही धरतीका भार उन सफल कसरी हुन्न लाग्या इच्छा तारा प्रभातै ठेकामा बसी दुई बोतल पिन पस्या घर झन्ज्या बट्टा लोटी भाग्य दोष दिन पस्या वर्षभरि 2-4 महिना मात्रै स्कुल गया भाग्यै हो खराब भन्ना स्कुल फेल भइया दिनभरि खेल्लाका पछा किताब पढेन भन्नु पस्या आँजीसम्म अगाडि बढेन अगाडि कसरी जान्न यसरी पढ्याले भाग्यै हो खराब भणी रात दिन भण्याले जीवनमा असफल भया यो मन रुन्छ बा फेल हुनामा भाग्यको दोष कसरी हुन्छ बा भाग्य खराब जन भण कर्म गर मन सफलता मिललो पक्का बाटो छाड जन टर्चले उज्यालो हुन्छ अन्यारी रातमा सफलताको मुहान हुन्छ हमारा हातमा केही दिन छ भाग्यलाई दोष बदेले हाल सोच गर्वै देखि धनी भया ये धरतीमा को छ गर्वै देखि धनी भया ये धरतीमा को छ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार जानकी अवस्थी पन्तजीको रचना पढ्या आजको कार्यक्रमको दारू गड्या। केही दिन छ भाग्यलाई दोष बदले हाल सोच शीर्षकमै अझै मेरो छ नेउली डडेलधुरा बठे लेखिरहेको थियो। सुर्नाया गाउँपालिका 6 खटाली बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जानकी अवस्थी पन्तजीलाई खुबै रुबस विचार खुबै रुबस रचना पठाइबर सहयोग गरिदिए हुनाले बहुत बहुत धन्यवाद छ। हुक्का चिलिम 2065 सालबाट सुरु भएको र 13 वर्षसम्म लगातार चलेको सुदूरपश्चिमको रेडियो इतिहासमै एकमात्रै कार्यक्रम हो। सबै जेठो देउडा कार्यक्रम लगाए हो। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो सुदूर संसार बेलौरी बठे लगे सुन्न सकिन्छ। अनलाइन रेडियो बठे, युट्युब बठे, नानो झल्को झल्की फेसबुक बठे लगे हामीले सुन्ने व्यवस्था बनाइरहेछौँ। तम कसैले माध्यमबाट हुक्का चिलिमलाई सुनिसकन्छ र आफ्ना साहित्यिक रचना कसैले लगाई समावेश गरिसकन्छ, सिमेट सकन्छ, हुक्का चिलिमलाई पठाइसकन्छ। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले अमरगढी नगरपालिका 7 सल्ला गाउँ पोखरा डडेलधुराबाट एक रचना लेखिरहेछ। भूमिराज मुसानी देउता भाडी शीर्षक राखबर के लेख्या रहेछ। नवदुर्गा गाउँपालिका वडा नम्बर 1 मा भूमिराज मुसानी देउता डुङ्गराका भेकमा। डुङ्गराका गाउँ नजिकै रमाइलो ठाउँ भाडी यहाँ देउता कसरी आया सल्ले स्वर छाडे।
भूमिराज मुसानी देउता शैलेश्वर बसन्थ्या भाडीमा दर्शन मिल्यो सब न्यौता जसन्थ्या डुङ्ग राहाई देउरो जान्थ्यो गाडा शैलेश्वर पूजा हुन्थ्यो 12 बजे मध्यराततिर एक वर्ष त देउरो पुग्दो ब्यालो भया रहेछ तिनरो पुगन्ज्या देउरो देउता पुजी गएछ हाम्रो नपुगे देउरो देउता क्याकी पूज्या कोहौ तम देउता पूज्या मारद्दाकी जुज्या कसैका फुटिया मुन्डा आइगयो रगत कामिया देउताका धामी अक्काकी बगत एकतिर सुल एक धाजा धामीले मचाइछ करिब 3 कोष उब्या त्यो उडेर आइछ शैलेश्वर है मचाएको पहुँची गयो भाडी शैलेश्वरमा देउरो ल्याउनु छुट्यो तबै लाडी अब तु ताई पुजे भने धामले भन्या रहेछ तबै बठे यही भाडीमी पूजा लाग्दै भएछ ताईका भरडिया धामी बाहिरी नै एउटालाई गाडैका पुजारी पूज्या भाडीका देउतालाई असौज कार्तिक षष्ठी माघकी षष्ठीलाई पूजा हुन्छ इन्देउताको मिलेर बस्तीलाई खुब्रा मडो टुकुरो छ फाँट वरिपरि पर्यटक हुने त्यो क्षेत्र विकास भयाभरि वरिपरि सल्लाहका रुख मन्दिर बिचमा देउडा खेल गोरा नाच गोरा रे तिजामा चलन्छ सिरसिरे हावा नजिकै पोखरी वर्षाकी शीतल कसो जेठकी दोपहरी घाम लाग्या शीतल छाया नठन्न जाडीमी सबै ठाउँ है डिट पडन्छे यही सुन्दर भाडीमी प्रकृतिले सजिएकी स्वर्ग सरी भाडी यही ठाउँका विकासका निम्ति बढी जा अगाडि यही ठाउँका विकासका निम्ति बढी जा अगाडि भूमिराज मुसानी देउता भाडी शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले यो रचना कोसेली पठाइरहेथ्यो अमरगढी नगरपालिका 7 सल्ला गाउँ पोखरा डडेलधुराबाटै बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीलाई खुबै रुबस रचना आफ्ना ठाउँका देवी देवताका विषयमा यसरी है सबैले रचना कोसेली बनायो सबैलाई सुनायो भने पछाडि जानेको मान्छे त अब जानिहाल्यो नजाने मान्छेले जान्ने अवसर पाउँछ सुन्ने अवसर पाउँछ कस्या है उत्पत्ति भयो कस्या है तै ठाउँमी थापना भयो कब पूजा लागन्छ कब के हुन्छ तै सबै विषयमा जान्ने अवसर मिलन्छ लेख्दिनेलाई लगै बोलाइछ रे सुन्दिनेलाई लगै बोलाइछ आफ्ना गाउँठाउँका आफ्ना समाजका सुदूरपश्चिम भितरीका चाडपर्व सुदूरपश्चिम भितरीका देवी देवताका विषयमा मन्दिरका विषयमा हामीलाई जान्ने अवसर पाउन बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीलाई। ओ बुढाओ यही पालि दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर बदल्लाओ भन्छे त बदल्लिने पै कहाँ है ल्याउने है महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लै जाउँ कि उही लै जाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपैयाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडिमेड पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। सत्य पथमा हिट्रन्याका फेरो जनहौ बाटो शीर्षक राखपर ग्वालेक 9 सिमलबुङ्गा बैतडी बठै वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीले एक रचना पठाइरहेछ कि लेख्या रहेछ। सत्यलाई दुनियाँको भलो सत्यले संसार मनुष्यले फल पाउँछ कर्म अनुसार सत्यले दुनियाँमै जयकार पाइराख्छ असौज उही भित्र भदौ जयले जेड लाइराख्छ जो हन्छ सत्यका बाटा उसैको राजहनो असत्य पापका बाटा जिन्दगी नासनो सत्य त एकोलै हनो पापीका बीचलै तबै त दुनियाँमै सत्यकी जित भए सत्य त अटल छ हेर पाप 2 दिनको सबैलाई थाहा होइ जान्छ बोकेको जमिनको सत्यलाई सबैको सहयोग असत्य कोही कोही यही मेरा मनका कुरा नाइ बुझ्जो जोइ तोइ सत्यले पापका ऐतिर घुँडा टेकाउ जन आत्माले एक कुरा बोल्लो
अर्को भन्छ मन। केही दिन पापकी चुरफुर सत्यका ऐतिर, सत्य त एकलो हिट्टो पाप जान्छ छैतिर। मैमण्डौ सत्यमा विश्वास कसै पाप पक्का, सत्य कि रक्षे कि लेखाइ आइ भगवान लड्डा। झिक्को दिन नाइ टिको यही धरतीमा पाजी, पाप बैरे रोइदिन काटो सत्य रनो हाँसी। जोथिया सत्यका धनी उन बन्या महान, सत्यका शरण पढी पाल राख्या जहान। सत्यले सुखचैनका बाटा खोलिराख्यो रात दिन, तीन लोक एकिस भवन पाप बासो काइन थिएन। जो गया सत्यका शरण उन भया अमर, सत्य कि रक्षा कि न्युति कसराको कम्मर। सत्यका पुजारी थिया राजा हरिश्चन, सत्यसित बाउली जोड्डाई आया प्रभु पन्न। सत्य युग त्रेता युग द्वापर कलिको, भगवानले अवतारी बने मान राख्यो बलिको। सत्यले संसारमाई प्रलय रोकिराख्छ, सत्यका ऐतिर कन्ज्याई पापले छात ठोकिराख्छ। सत्यका यी कुरा गद्दा पापकली कालमा, सिधाई दाँतोन झाइ लागो ढुङ्गो भ्यादालमा। सत्यका शरण आई पापलाई मुक्त होइझाओ, सत्यका हिटन्या बाटा फुलका घोत्ता बोइझाओ। सत्यको कि बखान गरौँ मुय ज्ञानी लाटो, सत्य पथमा हिट्रन्याका फेरो जनहौ बाटो। सत्य पथमा हिट्रन्याका फेरो जनहौ बाटो। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको रचना थियो सत्य पथमा हिट्रन्याका फेरो जनहौ बाटो शीर्षक राखपर ग्वालेक 9 सिमलबुङ्गा बैतडी बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीलाई यो रचना कोसेलेकीलाई। डोटी रत्न वीर बहादुर विष्ट विवशजीले कलुवापुर बेलौरी सडक हुन लाग्यो तडक भडक शीर्षक राखपर शुक्ला फाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेख रहेछ। रामकी बराइल विष्ट पालीडोप सुरनयाँ गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। शुक्ला फाँटा नगर बस्ती कलुवापुर चोक वडा नम्बर 11 को सडक ढाकछोपा। कलुवापुर चौराईदेखि बेलौरीसम्मको 27 किलोमिटर रोडा होइग्यो अचम्मको। 40 वर्ष नाङ्गिसक्यो श्री गणेश गरेको, मतलब कसैलाई नाइथी ग्राइबिल भर्याको। भौती फेरा लेख्या मैले यही रोडकी निम्ति, नेता कर्मचारीसित हात जोडी बिन्ती। जानन्ना ओमदादा मेरा लेख्या नलेख्याको, चिठी पढ्य तनै हुन आँखाले देख्याको। जसोई तन्त्र आया पन हाम्रा नेपालमै, हेउन गली जमिरने उच्च हिमालमै। लात्ती खान्या जुत्ता खान्या भूत पिचा सखाई, सुधी सारा हात जोड्डु लात्ती हान्नु भगाई। भोकले मरलो बाघ पानीकी तिसले, बेलकुलै नखान्या घाँस मृगकी रिसले। बाघलाई शिकारै चाहिन्छ बलको घमण्ड, मृगको खुन खाने बानी काम अण्डसण्ड। तसाई नेपालका नेता तसाई कर्मचारी, तसाई हम जनतापन विनाशको भारी। 2 नम्बर क्षेत्रका नेता भोट माग्द्या बेला, यो रौडा हुलाङ्की भन्थ्या जनता गरी भेला। जित्या पछा कहाँ राया मर्या छन् कि जिउना, कभै न फर्कन्या क्या भ्या नै बर्खा नै हेउन। तम नेता बाटो जन पाया यही जुने उही जुने, भेटघाट जनता कि जन हौ गल्ती गर्या चुने। किनाक आशला आब तम भोट माग्दा कि, कभै पालो जन पढौ मारुति हाँक्दा कि। त्यो नेता निमक हराम भोट दिने जनताको, मतलबै नराख्दै कभै कामनाइ थिए अन्धाको। आधा कञ्चनपुर हिट्या यो रोड पुराने, अब्बला किशोरी होइ गए झुरानी कुरानी। रोडका हालत हेर कठै लाडी दैना, होइरहेछ शमशान घाट पोइ त 12 महिना। ठुला ठुला गड्डा छन् तैमाई पानी ताल, डुबी मध्य बुढी मध्य इसाक्या बिहाल। आँखा छनाई अन्ध भौतै नेपालका नेता, कर्मचारी भौतै लाटा घुस खाने योग्यता। परमेश्वर राधा कृष्ण हम त होइग्या मूल्या,
हे भगवान नजर लाया हमलाई सबै भुल्या, हे भगवान नजर लाया हमलाई सबै भुल्या। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थियो। कलुवापुर बेलौरी सडक हुन लाग्यो तडक भडक शीर्षकमी शुक्लाफाँटा नगरपालिका दीपनगर 11 कञ्चनपुर बठै लेखराइ थियो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशीलाई यो रचना कसैले किलाए। लगनका कपडा किन्नै सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइन छानी छानी। पसलनीको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीले भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडलदुराको जरमथालो बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे लेखरहेछ। आहा शीर्षक राख परेको रचना कोत्तिनीको घर परिवार कि लेख्या रहेछ। 4,84,00,000 घुमी खोजेको दरबार, दरबार भित्र बसी खोज्यो परिवार। माटी ल्यायो 3 किसिमको गाह्रो बनाउन कि, सेतो रातो कालो रङ्ग एकै मिलाउन कि, ढुङ्गा ल्यायो 5 किसिमका घर चिडाउन कि, एक भन्ना एक निका थिया छिना कटाउन कि, तैग रमै 8 ढोका भौतै थ्या बलिया, बतास चलन्थ्यो भौतै खेल्ला कि छलिया, काम रन्थ्या 10 जना एक थियो तन्रो हेड, निका गट्टाए पछाड दो एक ठुलो मेट, ढुङ्गो लाउँथ्या 5 जना कहाँ कसो चाहिने हो, रङ्ग लाउने 5 जना जहाँ जसो चाहिने हो, 25 जना गाह्रो बोकी रात दिन कामरी, अद्दो लाग्यो मिलिजुली घर छाउने तयारी, बिम हाल्यो 3 तैमै 360 सरिया, 36 बोरा बालुवाका तसाइमै भरिया, 12 बोरा सिमेन्ट ल्या 16 बोरा रोडी, घर भण्या भौतिकै बलियो यति सामान जोडी, राजा पस्यो घर भितरी खोजी ल्यायो रानी, चेला 2 मात्रै भया 12 चेली नानी, एक चेलो गोरो भयो एक भयो कालो, राजा कि चाकरी हथ्या मिलाए आलो पालो, 2 छोराका 7 नाति 12 छन् पनाति, 28 सनाति भया घुम्ने भाँति भाँति, पाहुना आउने राजा घर 2 महिना बस्या, 6 पाहुनाले वर्ष दिनमै पार्दियो समस्या, घरको शोभा बहुतै हुन्छ अतिथि आउनाले, आज्ञाको पालन अर्यो आयाका पाहुनाले, घरको निर्माण अरि राजाको वर्णन, चिलिमद्वारा केशवजीलाई अर्या समर्पण, कसो माण्या यही घरलाई ठिक छ कि बेठिका, परिवार कसरी रहन्छ यही घर रका बीच, मन सम्झी लेख्या चिठी भावना पोख्याको, परीक्षा अर्याको होइन प्रेमले लेख्याको, भेटघाट अद्दो कोरोनाले हालिदियो बाड, 77मै निसुराइग्या ऐल वर्ष चाड, ओमजी रिसाया जन राजनीति जान्दैन, तम्रो भाका नसुनैया मन मेरो मान्दैन, निकोइ लेख लेख्या आउँथ्यौँ केही लेख गल्ती छ कि, सुधार अर्या गल्ती भया चिठीतिर त कि, धार्मिक लेखन्या बानी शास्त्र हेर्दाखेरि थाहा छ तमलाई आँखा कानको भुल जानौ बेसरी, थाहा छ तमलाई आँखा कानको भुल जानौ बेसरी। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थियो। बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे लेखराइ थियो। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडलदुराको जरमथलो। बहुत बहुत धन्यवाद यो रुबस रचनाकीलाई। 90 वर्ष पार ल्याल्यो पहिलगै साहित्यप्रतिको माया
अरे यति सफा अक्षर यति निकै टकटकाना अक्षर लेख्दु यति लामा लामा रचना काहीँ न काट्टु न के अद्दु यति 2 पन्नाको लेखराएछ उनले काहीँ एक अक्षर लगाए काट्या थिएन और नबुझिने खालको काहीँ एक अक्षर लगाएका थिएन। तमलाई भगवानले शक्ति दिइरहेछ, तमलाई भगवानले ताकत दिइरहेछ। आउन दिनमे लगे यो ताकत शक्ति दिइराखुन् भगवानसँग हाम्रो लगे बिन्ती छ। बहुत बहुत धन्यवाद यो रचना कोसेली पठाइदिया हुनाले। सुन्दरराज जोशीजीको एक रचना छ, मालिकार्जुन 8 थकथोली दार्चुलाका मित्र अच्याल भारत मिसन रेउँ बठे लेखराइ छ। बेली मैले रविबार लेख्या हुक्का चिली मामा क्या हुन्छ केही पत्तो नाइ थिए मान्छा जीवनमा। रविबार इजुले सुन्यो आँखा आउँछ आइछन् बेली त्यो दशैंको सुरुवात व्रत सबले राख्छन्। इजु भन्ने घर आइजा दशैं टिको लाउन भक्कल गर्दिया इजु सुखा दिन आउन। ओम्दा दाले रविबार पढ्यो मेरा घर पुग्यो भाबिनीले होरो हाल्यो मै पर देश पुग्यो। नैबा बाका हाथ मोबाइल कसरी फोन गरौँ भर त कसैको नाइ थिए कयका भर पढ्नु। खुट्टामा चप्पल नाइ थिए मेरा बाबा कठै घर छाडी परदेश आयो चैत महिना बठे। जौहरा कानमा राख्या टिकोलाई लाइहाल्या जैबेला सेलपुरी खाला बाडुली लाइहाल्या। छोरो मेरो 9 महिनाको बाबा भन्नु पस्यो कोरोनाका कहरले मै पर देशै बस्यो। आज दशैंको दुत्य पैठ पूजा आजा भयो गरी बिरे ऋणले गर्दा मै पर देश गयो। ओम दादा आज मुई इति लेखी छाड्डु युरै 12 पढिदिया तम्रै भर पढ्डु युरै 12 पढिदिया तम्रै भर पढ्डु। सुन्दरराज जोशीजीले भारत बठे लेखराइ थियो। मालिकार्जुन 8 थकथोली दार्चुलाका मित्र बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजीलाई यो सुन्दर रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको एक रचना छ, खान्जाने पिरती रन्छे नति बिखै जडी शीर्षक राखपर लेखराइ छ। बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर च्याल माल बसाहन खेतीगाउँ रूपाल डडलदुराका मित्र। मनका बिरह गाउँछे बनकी न्याउले चढी खान्जाने पिरती रन्छे न त बिखै जडी। भौतै हो पुरानी बात उइला जम्मा नाकी एक मान्छे बटुवा आइछ एक घर रनाकी। पुसमा गएको महिना रहेछ जाडीले थरथर और घर काहीँ न रहेछन् नवर नपर। कोछन् घर भणी बरे एक घर रलाई गएछ बास्पा यसले निको हुन्थ्यो भन्नु भया रहेछ। झुपझुप रातपड्ड लागि थगे गोडा पट्ट एक बुढी उगाडी दार बाहिर तक झट्ट। दारू गाडी भन्न पसी तै घर रकी बुढी बिमारका छेउटा हरी खेल्ल पसी फोडी। तै बुढीका खाली ठस्का बटुवाले जान्यो बास्तिन कि दुःख जसी तै मान्छेले मान्यो। त्यो मान्छे त सिपाही रहेछ चला खको छट्टो मल्काई बर बनाइहाल्यो तै मान्छेले पट्टो। त्यो बटुवा भन्न पस्यो खाना के कुराडी लिएरै छौ त मलाई खाउलो भणन्छे तुराडी। तै बुढी कि सटपट बटुवाले जान्यो बन्चरो छ कि नै आमा तै बुढी थै भन्यो। फुट्ट उठी तग्दो पस्यो बुढीका भित्र नखाइलाई एक रात त सिरौलो के छ र। बन्चरो क्याइ भन्छ भणी बुढी पढी छक्क हेलुवा हुन्छ भन्या पछा बुढी हुने मक्ख। हातदी बन्चरो भन्छे कस्या पकाउने हो उपदरै अरिबर जानी फसाउने हो। तातो दुध निलुकी थुकौँ तै बुढीका भएछ बन्चरो समाया पछा बटुवा भन्ने रहेछ। बन्चराको भिड समय उबजे कयको हो हेलुवा त होइजान्छ एको रन्दिय जयको हो। चुलो चौको कहाँ हो बजे पानधारो कालाई छ धन्न बजे धर मात्मी तमरी बलाइ छ। बटुवा भन्छ सब्जी छनाइ क्या कि रन्छ्यौ भोकी बन्चराको हेलुवा बजे कभय खाइरहेछौ कि। बुढी होइ गए फुरफुरानी हेलुवा खाना कि भन्ने चोट उठ पसी भित्र जाना कि। एक भाँडामा पानी ततायो खटखट उमाली भिड खुसाई पानी नि हाल्यो निकेरी समाली। बन्चरो पानी नि हाली आगा कि झलझल बटुवा पसिना पुछ
मुन्टाइने खलखल केही नि मिसाउन पाया अर्खोइ हुन्थ्यो स्वाद घिउ चिनी सुजीको धुलो ऐल आइछ याद बुढी त खुसी होइ भन्छे छनैछ भोला बसा पकाउनु मलाई मन कि मनै छ ओबजे तम्लगै खाल्यो मध्ये न्याहु पर्कोइ छोरा बदाम किसमिस हाल्या स्वाद होइ जानवर खोइ बन्छ राको हेलुवा पकाई तन्दु यहीले खायो हिट्टोइ लाग्यो त्यो बटुवा तै बुढी फसायो चला ककी चार कुरडी बुद्धिले खाइन्छ सोझा साझा सज्जनलाई कहाँ खनाइ पाइन्छ सोझा साझा सज्जनलाई कहाँ खनाइ पाइन्छ। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थियो। खेतीगाउँ रूपाल डडेलधुराका मित्र बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई। नजाड्या सजी हुनु बन पाखा न्याउले बासले हैरान खोजा खोजा ए मेरे प्यारे सम्राई लागली लगानका कपडा किन्नाई बन पाखा न्याउले बासली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर यो व्यापारिक बडाउलो थियो। रमेश भण्डारीजीको एक रचना छ मेलौली नगरपालिका 4 तिताबाई बैतडी बठे लेखराइ छ मेरी मन की बात शीर्षक राखपर लाग्यो कि ठुल्ठुली रात बिहानल बिउजेर लेखौँ कि दुई चार कुरा हियामा सोचेर दिन जाना बरस जाना जोबन गुमेर प्रकृति चर्खाको डोको आइजान्छ घुमेर गैरास खोलीका खेत सेलास फिरियो जेठ घाम बर्खा काटी हिउनामा छिरियो उच्च ठाउँ बतास चल्दो गैरी ठौर पालो लाग्झाना अतपुराइ दिन सूर्य आधा टालो ठुली रात झ्याउझ्याउ कि बात बिहान ल बहला बिहान कुटकुट जाडी पहिरन रहला दिनपन घटेर आया ठुली भइन रात चुलाइने चौपाडो हाल्लु लेख्दु मन की बात गैरास घरको छानो घामझोल कन्या बेला छाकलो होयाउँछ मेरा ठण्डीका मज्याला गैरी खेत पालो पड्डो घामझट्ट डाँडामा तुषार पत्थरी फड्का पानीका भाँडामा हर्जा गिट शिर टोपी गलबन दिलाइ घाँटी खुट्टा जुराप हात पन्जा चुलाइन चौपाडी सन्तोली मौसमी पाक्या कागती जामुन काटी कहै चैतसम्म जाडीकी कामुन हिउना दिन न्याला कपडा शिर है आँट्याका खुट्टाका कुर्कुच्चा बठै कञ्चोडा फाट्याका हातै काँथडी सबै नका कामकी अतास ठाडा खोला ठण्ड हावा शिरशिर्या बतास छाकली पेलेका लेखु खुद्याउडाकी रात संस्कृति इतिहास अर्ती सया नानकी बात साथी सङ्गी तल्ला मल्ला फागला काटन अडम पडम माया पिर्ता सुख दुःख साटन सिरौ लाइने भुइरासित ओखड्की नाउ हाले फागला परौठासित लैनाकी छाँचकाले मन हर्ष खुसी याले सुदूरका गर्खा सोरा लैन मेला जाँत भेटघाट टका सरका फुलफुली ढकमक्क भया आँगन रोप्याका काजबार मेला रे पात कोर्नाले छोप्याका फुलिग्या सयपत्री फुल बासना आइगएछ हेउनले हारन दियो रहल लागिरहेछ कुर्जे फुली बास्न दियो हजारिका झुक्का टिहा रकी बैना किलाई लाइदे डाको हुक्का मनाउने दसैँ रे दुत्या देउसी रे तिहार कोही घर कोही हुन व्यस्त कोही खाडी बिहार सुदूर किसान बोकी पुर्खाका मानले हिउन रात जातका देउडा लम्मरी आनले अर्का साल आशा रोछ यही बिखाइले कली बजी झन्न दाइन दमाउ मेरा सुदूर थले सकिया हियाका शब्द
नाडीको बल पनि सकी या कापीका पाना कलमको छल पनि आगो बाले प्यारे हुक्का 8-5 रातमा सुदूरका चुला चुला सबै छौँ साथमा सुदूरका चुला चुला सबै छौँ साथमा। रमेश भण्डारीजीको रचना मेलौली नगरपालिका 4 तिताबै बैतडी बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेलीकीलाई। हुक्का चिलिम 13 वर्ष बठै लगातार चलबराएको देउडा कार्यक्रम देउडा गीत सुनाउँछ। तमले सुनेका छ, तमले जानिरहेछ। तमलगै आफ्ना गीत रचना कोसेली यसरी पठाइसकन्छ र तमले लेखी पठाएका गीतलाई हम लाखौं मित्रसम्म पुर्याउला। तमरो भावना विचारले समाजमा केनके बदलाव आइसकन्छ, केनके बदलिसकन्छ। हाम्रो कुरीति कुसंस्कार जो छन् पहिले बठे चलिआएका जो सबैको लागि असजी छन्, जसमा छाउपडी प्रथा छ, यी कैयौं चीज छन् जसलाई हम हटाउनैको लागि तमरो विचार महत्त्वपूर्ण भइसकन्छ। केही रविवार सन्देश फैलाउनैको लागि, समाजलाई जगाउनैको लागि, नजनाया चिज जनाउनैको लागि, केही नपछ्यानिएका ठाउँलाई पछ्याउनैको लागि तसा ठाउँमा तमरो कलम चल्यो भने पछाडि त्यो कलमले केनके समाजलाई बदलिसकन्छ। तपाईँको लागि तमलगै आफ्ना साहित्यिक रचना कोसेली हामीलाई पठाइदियो। हम तमरो साहित्यिक रचना कोसेलीलाई लाखौं मित्रसम्म पुर्याउन हो। तर अहिले छुट्टियौँ, भोला 8-5 में भेट्ला रे बाँकी कुराहरूलाई उज्यासम्मैकी लागि नमस्कार।